ल ए साथी, अब डिस्ट्रिक्ट कोर्टमा पनि गाडी चाहिँ उयो छैन, सेफ्टी छैन। हेर्नुहोस् मेरो यो गाडीको दुइटै टायर हराएर है, नट बल्टु चाहिँ यहाँ यसरी फ्याँकिराखिदिएको छ। यसरी दुइटै टायर नयाँ टायर थियो है मेरो है। यो दुइटै टायर उताको पनि खोलिदिएर लगिदिएको छ, उसँगै लगिदिएको छ है। यी हेर्नुहोस्, यहाँ त यो विल कभर यसो फ्याँकिदिएको छ, यी नटहरू यसरी फ्याँकिदिएको छ। यी हेर्नुहोस् डिस्ट्रिक्ट कोर्टमा चाहिँ यो मेरो गाडी हो। यी मेरो भैँसप चलाएको मनोग्राम पनि छ है यहाँ। यी तपाईँ देख्नुहोस्, गाडी चाहिँ ढुङ्गा लगाएको छ, यी ढुङ्गा लगाएर चाहिँ निकालेर लगेको छ। यत्रो गाडी छ यहाँ, हेर्नुहोस् तपाईँ देख्नु सक्नुहुनेछ। तर मेरै गाडीको चाहिँ यसरी खत्तम भनेको छ। मेरो साथी यहाँ मिका पनि आउनु भएको छ है। ल है साथीहरू, अब यहाँ चाहिँ यस्तो छ है डिस्ट्रिक्ट कोर्टमा।